तपाईँको नाम भन्नुहोस् त। मेरो नाम धर्म विक्रम। तपाईँ अहिले कार्यदलमा हुनुहुन्छ, यो कति नम्बरको ग्रुप हो? यो हाम्रो 8 नम्बरको पहिलो ग्रुप हो। पहिलो ग्रुप हो। तपाईँ कार्यदल भइसकेपछि कतिको सन्तुष्ट हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ, के हुनुहुन्छ? हामी जियो अहिले लगभग 1 वर्ष पनि पुगेको होइन, जियो हामी चाहिँ सन्तुष्ट नै छौँ भनौँ। हामी सबै नगर्ने जियो सम्बोधन गर्ने राम्रै गरिरहेको छ जिउले। यो हामीलाई केही त्यस्तो उ छैन, समस्या छैन। यो श्रम रोजगार बैङ्क मार्फत जुन यो कार्यक्रम सुरु गरेका छ, यसमा रोजगारी पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भएको छ? हामीलाई एकदम यो अवसर अझै पनि हाम्रो होस् र राम्रो लागेको छ। फेरि पनि अझै हामीलाई नगरले चाहिँ नियुक्तिसम्मका काम चाहिँ गरिदिएको भए अझै हामी खुसी हुन्छ। तपाईँ कतिजना हुनुहुन्छ ग्रुपमा? हामी 21 जना। कति बजीदेखि कति बजीसम्म काम गर्नुहुन्छ? हामी 9 बजेबाट 5। कति मासिक कति हुन्छ तपाईँको मासिक? हाम्रो अहिले काम गरे अनुसार 22,000 हुन्छ। उत्कृष्ट कति हुन्छ? उत्कृष्ट 25,000 हुन्छ। उत्कृष्ट 25,000 हुन्छ। अब यसलाई चाहिँ यति मात्रै छन् कि बेरोजगारी अरू पनि छन् यो नगरपालिकामा? अरू पनि। यिनीहरूलाई व्यवस्थापन गर्नका लागि के गर्नु पर्ला? अब नगरले तपाईँलाई केही सल्लाह लिँदैन? लिन्छ। अनि यसै गरी हाम्रो अर्को हुनुहुन्छ जो यो श्रम रोजगार बैङ्क मार्फत नै काम गरिराख्नु भएको छ अहिले पनि। तपाईँको नाम के हो? तपाईँले जुन यसमा काम गर्नुहुन्छ तपाईँलाई कस्तो लागिरहेछ? सायद हामीलाई हामी किनकि रोजगार बिना तडिएका मान्छेहरू हामीले यो रोजगार पाउँदाखेरि चाहिँ खुसी नै छौँ भन्नुपर्छ। तपाईँ एकदमै भित्रैदेखि गर्वका साथ काम गर्नुहुन्छ कि ठग्नुहुन्छ? अब काम गर्दा चाहिँ कसले ठग्यो र अब गर्दा चाहिँ अब काम चाहिँ गर्छौँ। 10-5 टाइम चाहिँ मजाले इमानदारीसँग गर्नुहुन्छ, मिहिनेतपूर्वक काम गरिरहेको छ। यो काम सकिएला जस्तो लाग्छ कि के हुन्छ? तपाईँले दिगो हुन्छ कि अब कहिले सकिने हो कि भन्ने कि चिन्ता लाग्छ लाग्दैन? खै यो त हामीले बुझ्न सकेको छैन के हुन्छ कस्तो हुन्छ। भोलिको राजनीतिको माहौल हामीले खाइने क्यारे हामी चाहिँ काम गरेर जे होस् यो नगर सरकारले हामीलाई रोजगार दिइरहेछ, हामी यसैमा अहिले सक्दै छौँ भन्नुपर्छ। अब भोलिको भविष्यको कुरा गर्ने हामीलाई थाहा हो। तपाईँलाई के लाग्छ दिगो होस् या त अब यो हामीले काम गरी अम्क्यो भने सकिन पायो भन्ने छ? होइन, हामीलाई त अब रोजगारै बिना तर्पिएको मान्छेलाई रोजगारै होस् भन्ने कुरा। त्यसै गरी हामीसँग स्थगित अनुगमका लागि आउनुभएको छ वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ। त्योभन्दा पहिला हामी एकजना महिला सहभागीलाई लिन्छौँ, काम गरिराख्नु भएको छ अहिले उहाँहरूले। यसै गरी महिला सहभागी, तपाईँहरू 2 जना पनि यही रोजगारमा काम गर्नुहुन्छ? तपाईँको नाम भन्नुहोस् त। तपाईँलाई कस्तो महसुस भइरहेछ यो काम पाउँदाखेरि? राम्रै भएको छ। काम गर्नुहुन्छ, सक्नुहुन्छ? तपाईँको र जो युवाहरू छन् एउटै ज्याला पाउनुहुन्छ कि अलिक कम पाउनुहुन्छ तपाईँले? तपाईँले काम पनि एउटै गर्न सक्नुहुन्छ? घन हान्नुहुन्छ, घन्टा हान्नुहुन्न? यदि तपाईँ ठुलो काम गर्न सक्नुहुन्न भनेर ज्याला कम दिए भने के भन्नुहुन्छ? केही भन्नुहुन्न, जे होस् काम गर्न सक्नुहुन्छ तपाईँ होइन 8 छ। अनि यो रोजगार पाएपछि तपाईँले यो पैसा लगानी कहाँ गर्नुहुन्छ? खाता राख्नुहुन्छ। यो घर व्यवहार कसरी चलाउनुहुन्छ? यो पैसा लिएर तपाईँ खास विशेष गरेर कुन ठाउँमा लगानी गर्नुहुन्छ? लगानी गर्नु भएको छैन अहिलेसम्म मासिक पाइराख्नु भएको छ पैसा? यसै गरी यति बेला हामीसँग जुन वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग म केही कुरा नि बुझ्न गइरहेको छु। काम पनि भइरहेको छ, काम हुने स्थलमा नै आएर मैले एउटा यो श्रम रोजगार बैङ्कका विषयमा अलि कुराकानी गर्न गइरहेको छु। वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद धमाला हुनुहुन्छ, तपाईँलाई स्वागत छ। जुन यो श्रम रोजगार बैङ्क मार्फत यो रोजगारी दिनुभएको छ तपाईँले, यसलाई दिगो व्यवस्थापनका लागि कसरी योजना बनाउनु भएको छ, के छ प्लान? दिगो भन्दा पनि अझै थपेर लिने भन्ने हाम्रो प्लान छ। अब अहिले अलिकति उसले गर्दाखेरि यसैलाई यी वर्ष सुचारू गराउने, फेरि पुनः केही थपेर लिने भन्ने सोच। विशेष गरेर वडा नम्बर 8 कै टिम रहेछ र 8 मै तपाईँ
आएकै बेला म आउने अवसर पाएँ। अब यसलाई चाहिँ थप व्यवस्थित बनाउनलाई र यो सबै वडाका बेरोजगार युवाहरूलाई थप व्यवस्थापन गर्नलाई यो थप्ने सकिने या नसकिने के छ, के पहल गरिराख्नु भएको छ नगरपालिकामा? थप्ने के यता पनि थप्ने के सोच गरेका छौँ र उता अर्को के अरे प्रधानमन्त्री रोजगारमा पनि केही युवालाई लगाएका छौँ। केही चाहिँ यसमा उद्योगदेखि लिएर सबै अन्य कुराहरूको पनि कुनै उ गरेर पनि युवालाई रोजगारमा लगाउने भन्ने हाम्रो लक्ष्य दिएका छौँ। यो काम कति प्रभावकारी भयो जस्तो लाग्यो तपाईँलाई?